भारतले अतिक्रमण गरेको भूमि देखिने गरी नेपालको नयाँ नक्सा सार्वजनिक। ऐतिहासिक तथ्यको आडमा सार्वजनिक भएको दाबी, भारतले सकारात्मक रूपमा लिनुपर्ने भनाई। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा स्वेच्छाले कोरोना परीक्षण गर्नका लागि कुनै शुल्क नतोकेको स्पष्टोक्ति। परीक्षण शुल्क सबै स्वास्थ्य संस्थाहरूमा एकरूपता हुने गरी तोकिने प्रतिबद्धता। र लकडाउन सुरु भएपछि झन्डै 3.5 अर्बको तयारी औषधि तथा औषधिको कच्चा पदार्थ आयात। कच्चा पदार्थको आयात झन्डै 200% बढ्यो। बुबाले के भएको मामु, केही बोल्नुस् न। बुहारी यता आऊ न। क्यान्सर भन्नुहुन्छ डाक्टरले। उपचारको लागि त्यति ठुलो रकम यति चाँडै कहाँबाट ल्याउने होला? नमस्ते, म नेपाल लाइफको अभिकर्ता। हिजो मात्र थाहा पाएँ तपाईँको श्रीमानको बारेमा। मैले सबै प्रोसेस गरेर 50 लाखको चेक ल्याइदिएकी छु। नेपाल लाइफ घातक रोग उपचार खर्च योजना, रु 50 लाखसम्म। रोग लाग्नै नदिनु प्रयत्न तपाईँको। केही भए उपचारमा साथ दिने बाचा नेपाल लाइफको। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। भारतले अतिक्रमण गरेको लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्र समेटिएको नेपालको आधिकारिक नक्सा सार्वजनिक भएको छ। बुधबार भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयमा विशेष कार्यक्रम आयोजना गरी मन्त्री पद्मा कुमारी अर्यालले भारतले कब्जा गरेको लिम्पियाधुरा सहितको भूमि समेटिएको नेपालको राजनैतिक तथा प्रशासनिक नक्सा सार्वजनिक गर्नुभएको हो। मन्त्री परिषदको गत जेठ 5 गतेको बैठकले काली नदीको उद्गम स्थल लिम्पियाधुरासम्म नक्सामा देखिने गरी नेपालको अध्यावधिक प्रशासनिक नक्सा तयार गरी प्रकाशन गर्न र प्रचलनमा ल्याउने निर्णय गरेको थियो। नेपालको नयाँ नक्सा सार्वजनिक गर्ने अवसरलाई यो युगकै सर्वाधिक स्मरणीय क्षणका रूपमा लिएको भन्दै मन्त्री अर्यालले प्रमाण र ऐतिहासिक तथ्यले देखाएको सत्यको आडमा नक्सा सार्वजनिक गरेको बताउनुभयो। उहाँले अध्यावधिक नक्सामा गुन्जी, नाभी र कुटी गाउँ नेपालको सिमानाभित्र परेकोले सिङ्गो विश्वमा नेपालको मानचित्र बदलिएको पनि बताउनुभयो। यस अवसरमा यो गौरवशाली इतिहास निर्माण गर्न आम नेपाली जनताले देखाएको चासो र दिएको साथप्रति म आभार व्यक्त गर्दछु। नेपाली जनताको यही मर्म र भावनाको जगमा उदिएर हामीसँग उपलब्ध प्रमाण र ऐतिहासिक तथ्यले देखाएको सत्यको पथमा समर्पण भावनाका साथ अघि बढ्ने प्रेरणा मिलेको यहाँहरू समक्ष स्मरण गर्न चाहन्छु। नेपालको अध्यावधिक नक्सा सार्वजनिक गर्ने यो अवसरमा सिङ्गो नेपाल र नेपालीका लागि ऐतिहासिक सुखद क्षण हो, जुन सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको यो सरकारको काँधमा आइपुगेको तपाईँहरू सामु सर्लङ्ग छ। साथै नेपालको अध्यावधिक राजनीतिक र प्रशासनिक नक्सा सार्वजनिक गर्ने यो सुनौलो अवसर यो युगको सर्वाधिक स्मरणीय क्षणका रूपमा मैले लिएको छु। नेपालमा मात्र होइन, सिङ्गो विश्व मानचित्रमा नेपालको मानचित्र बदलिएको छ। यसले नेपालीको मान पनि बदलिएको छ, मन पनि बदलिएको छ। त्यति मात्र होइन, नेपालीको बदलिएको मानचित्रले नेपालीको मनोबललाई अझ उच्च बनाएको छ। सीमाका विषयमा सिङ्गो राष्ट्र एक ढिक्का भएको यो ऐतिहासिक घडीमा हाम्रो दृढ सङ्कल्प र अटल आत्मविश्वासका साथ हामीले सङ्कलन गरेका यथेष्ट प्रमाणका आधारमा यसअघि नक्सामा छुट्याइएका भूभाग समेटेर अध्यावधिक नक्सा सार्वजनिक गर्ने बिन्दुमा आइपुगेका छौँ। यसअघि राष्ट्रपति विद्यादेवी भण्डारीले सरकारको तर्फबाट आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्दै नेपालको अध्यावधिक नक्सा सार्वजनिक गर्ने उल्लेख गर्नुभएको थियो। मन्त्री अर्यालले नीति तथा कार्यक्रममा घोषणा भए बमोजिम 1 हप्ताभित्रै नेपालको राजनैतिक एवं प्रशासनिक नक्साको नयाँ संस्करण सार्वजनिक गरेको बताउनुभयो। यस्तै उहाँले नेपालको यस कदमप्रति भारतले सकारात्मक रूपमा लिने विश्वास गरेको भन्दै द्विपक्षीय वार्ता र कूटनीतिक प्रयास मार्फत समस्याको समाधान गर्न प्रतिबद्ध रहेको पनि बताउनुभयो। यस विषयमा जग्गा नाच नियमावली बमोजिम गठित समितिको मिति 76 11 महिना 13 गतेको बैठकले उक्त भूभाग समिति नक्सा प्रकाशन गर्न गरेको सिफारिस एवं यस विषयमा संघीय संसदका विभिन्न समितिहरूका बैठकले निर्देशन दिएको थियो।
उक्त अद्यावधिक राजनीतिक प्रशासनिक नक्सा प्रकाशनको लागि नेपाल सरकार परराष्ट्र मन्त्रालयबाट मिति 77 2 महिना 4 गते सहमति प्राप्त भएको थियो। राष्ट्रको सार्वभौम सत्ता र अखण्डता अक्षुण्ण राख्न देशको सिमानाको स्पष्ट अभिलेख महत्त्वपूर्ण हुने र सोको लागि देशको सम्पूर्ण भूभाग स्पष्टसँग देखिने नक्सा प्रकाशन गरी प्रचलनमा ल्याउन अत्यन्त आवश्यक रहेको सन्दर्भमा विगतमा नेपालको नक्सामा छुट्याइएका गुन्जी, नाभी, कुटी लगायतका भूभाग समेटी ती भूभाग समेत देशको सीमाभित्र पर्ने गरी तथा काली नदीको उद्गम स्थल लिम्पियाधुरासम्म नक्सामा देखिने गरी नेपालको अद्यावधिक राजनीतिक र प्रशासनिक नक्सा तयार गरी प्रकाशन गर्ने निर्णय भएबाट नेपाल सरकार आफ्नो राष्ट्रियता र सम्प्रभुताको रक्षा गर्न प्रतिबद्ध रहेको पुनः प्रमाणित भएको छ। आगामी दिनमा छिमेकी मित्र राष्ट्र भारतसँग द्विपक्षीय वार्ता र कूटनीतिक प्रयास मार्फत समस्याको समाधान गर्न प्रतिबद्ध छौँ। मित्र राष्ट्र भारतले पनि सकारात्मक रूपमा लिनेछ भन्ने विश्वास लिएका छौँ। मन्त्री अर्यालले सरकारले बुधबार सार्वजनिक गरेको नक्सालाई अब उपरान्त प्रयोगमा ल्याउन सबैमा अनुरोध समेत गर्नुभएको छ। यसअघि प्रचलनमा भएको नक्सा विक्रमसम्म 2032 सालमा बनाइएको जानकारहरू बताउँछन्। विश्व बैंकले कोरोना भाइरसको महामारीबाट प्रभावित 100 देशहरूका लागि अहिलेसम्मकै ठूलो आर्थिक प्याकेज घोषणा गरेको छ। विश्व बैंकले महामारीका कारण ठूलो आर्थिक क्षति बेहोरिरहेका विश्वका 100 मुलुकका लागि 1 खर्ब 60 अर्ब अमेरिकी डलर अर्थात् 19 खर्ब 37 अर्ब रुपैयाँ बराबरको आर्थिक प्याकेज स्वीकृत गरेको हो। प्याकेज स्वीकृत गर्दै बैंकले उक्त सहायता रकमले विश्वका कुल जनसङ्ख्याको करिब 70% लाभान्वित हुने जनाएको छ। अनुदान र सहुलियतपूर्ण ऋणका रूपमा उपलब्ध हुने उक्त सहायता रकम पाउन 39 अफ्रिकी मुलुकले प्राथमिकता पाउनेछन्। यसबाहेक द्वन्द्वग्रस्त मुलुक अफगानिस्तान, चाड, हाइटी, नाइजेरिया जस्ता मुलुक पनि समावेश छन्। कोरोनाको सङ्कटपछि विश्व बैंकले घोषणा गरेको यो नै अहिलेसम्मकै ठूलो र छिटो आएको सहायता रकम हो। उक्त रकम 15 महिनाको अवधिमा ती देशहरूको स्वास्थ्य, सामाजिक तथा आर्थिक अवस्था सुधार्नका निम्ति खर्च गरिनेछ। कोरोना भाइरसका कारण ठप्प भएको आर्थिक गतिविधिका कारण संसारभर करिब 6 करोड मानिस चरम गरिबीमा पुग्ने विश्व बैंकको अनुमान छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले स्वेच्छाले कोरोना परीक्षण गर्नका लागि हालसम्म कुनै शुल्क नतोकेको स्पष्ट पारेको छ। विभिन्न सञ्चार माध्यम तथा सामाजिक सञ्जालहरूमा कोरोना परीक्षणको शुल्क 15,000 सम्म तोकिएको भन्दै विरोध भएपछि मन्त्रालयले बुधबार नियमित पत्रकार सम्मेलन मार्फत त्यसको खण्डन गरेको हो। मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले हालसम्म परीक्षण शुल्क नतोकेको स्पष्ट पार्नु भएको छ। कोरोना संक्रमणको परीक्षणको दायरा बढाउने भन्दै सरकारले आरडीटी र पीसीआर परीक्षण स्वेच्छाले गर्न चाहने स्वदेशी तथा विदेशी नागरिकहरूले तोकिएका सार्वजनिक स्वास्थ्य संस्थाहरूमा गएर तोकिएका दर रेटमा परीक्षण गराउन सक्ने गरी नीतिगत निर्णय गरेको थियो। मन्त्रालयका प्रवक्ता देवकोटाले परीक्षणको दायरा बढाउनका लागि यस्तो व्यवस्था गरेको भए पनि शुल्क एकरूपता हुने गरी तोकिने बताउनुभयो। साथै शुल्क कति लाग्ने, प्रयोगशाला कस्तो हुने, सुरक्षा प्रबन्ध कसरी अपनाउने लगायतका विषयमा छिट्टै निर्णय हुने जानकारी दिँदै यस्तो खाले भ्रामक समाचारहरू प्रकाशित नगर्न अनुरोध पनि गर्नुभएको छ। विभिन्न व्यक्तिहरू जो आफै स्वेच्छाले सो परीक्षण गराउन चाहनुहुन्छ, त्यस्ता व्यक्तिहरू जो लाइनमा बस्न चाहनुहुन्न, जसलाई छिटो यो परीक्षण गर्ने चाहना छ, जसको इच्छा छ परीक्षण गराउने, त्यस्ता व्यक्तिहरूलाई त्यस्ता सार्वजनिक पब्लिक हस्पिटलहरूमा गएर त्यो टेस्ट गराउने, पीसीआर विधिबाट गराउने टेस्ट चाहिँ खुल्ला गरिएको छ। तर त्यो विधिबाट गरिने परीक्षणको शुल्क मन्त्रालयले एकरूपता हुने गरी तय गर्ने नै छ। प्रयोगशाला कस्तो हुने, शुल्क कति लाग्ने र सुरक्षा प्रबन्ध र अन्य प्रबन्धहरू कसरी व्यवस्थापन गर्ने विषयमा हामीले छिट्टै निर्णय गर्नेछौँ र त्यो निर्णय पश्चात यो लागू हुनेछ। हिजोको हामीले अपडेटमा त्यसको नीतिगत निर्णय भएको कुरा यहाँहरूलाई प्रसारण गरेका थियौँ।
त्यो सूचना बाहेक अन्य अर्थ लाग्ने गरी विभिन्न हिसाबले त्यसको मूल्य 15,000 सम्म हुन सक्ने आदि कुराहरू प्रसारण प्रकाशन भएकोमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको गम्भीर ध्यानाकर्षण भएको कुरा यहाँहरूलाई जनाउँदै यस्तो खाले भ्रमित समाचारहरू प्रकाशन नगरिदिनु हुन अनुरोध समेत गर्दछौँ। यस्तै मन्त्रालयका प्रवक्ता देवकोटाले पछिल्लो 24 घण्टामा 25 जना कोरोना भाइरस संक्रमित थपिएको पनि जानकारी दिनुभएको छ। उनीहरू 3 देखि 48 उमेरका छन्, जसमा 18 पुरुष र 7 महिला छन्। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 427 पुगेको छ। ती मध्ये 358 जना पुरुष र 69 जना महिला रहेका छन्। मन्त्रालयका प्रवक्ता देवकोटाले बुधबार उदयपुरको त्रियुगा नगरपालिका 3 झुल्केका 3 जना र 5 जना भारतीय नागरिक डिस्चार्ज भएसँगै निको हुनेको संख्या 45 पुगेको पनि जानकारी दिनुभएको छ। संक्रमित व्यक्तिहरूको विवरण दिन चाहन्छु। आज पछिल्लो नयाँ संक्रमितको संख्या 25 छ, जसमा 3 देखि 48 वर्षसम्मका व्यक्तिहरू हुनुहुन्छ। 7 जना महिलाहरू र 18 जना पुरुषहरू हुनुहुन्छ, 3 वर्षीय बालक सहित। यसरी हालसम्म कुल संक्रमितको संख्या 427 रहेको छ। यी 427 मध्ये पुरुषहरू 358 जना र महिलाहरू 69 जना रहनुभएको छ। कोशी अस्पतालमा रहेका उदयपुर जिल्लाका 8 जना पुरुषहरूको PCR प्रविधिबाट नेगेटिभ परीक्षणको नतिजा आए पश्चात 29 देखि 33औं दिनसम्म अस्पतालमा रही उपचारमा रहनुभएको उहाँहरू डिस्चार्ज हुनुभएको छ। यसरी हालसम्म डिस्चार्ज हुने व्यक्तिहरूको संख्या 45 पुगेको छ। नेपालमा हालसम्म कोरोनाका कारण 2 जनाको मृत्यु भएको छ। लकडाउन सुरु भएपछि झण्डै 3.5 अर्ब रुपैयाँ बराबरको तयारी औषधि तथा औषधिको कच्चा पदार्थ आयात भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको विवरण अनुसार लकडाउन सुरु भएपछिको 56औं दिनसम्म 3 अर्ब 32 करोड 5,662 रुपैयाँ बराबरको तयारी औषधि तथा कच्चा पदार्थ आयात भएको हो। जसमध्ये तयारी औषधि मात्रै 2 अर्ब 71 करोड 6,67,000 रुपैयाँ बराबरको आयात भएको छ भने औषधिको कच्चा पदार्थ 61 करोड 49,95,000 रुपैयाँको आयात भएको छ। लकडाउन सुरु भएको अहिले 9औं हप्ता चल्दैछ भने बुधबार 58औं दिन हो। कोरोना भाइरसको प्रकोप महामारीको रूपमा फैलिन थालेपछि सरकारले गत चैत्र 11 गतेदेखि देशव्यापी लकडाउनको घोषणा गरेको छ। लकडाउनको अवधिमा औषधिको कच्चा पदार्थको आयात पहिलो हप्ताको तुलनामा झण्डै 200% बढेको छ भने तयारी औषधिको आयात 57.1% बढेको छ। यस्तै यो अवधिमा 1,83,926 मेट्रिक टन खाद्यान्न आयात भएको छ। यस्तै 51,832 मेट्रिक टन दलहन, 69,255 मेट्रिक टन तरकारी, 25,981 मेट्रिक टन फलफुल र 12,057 मेट्रिक टन दुग्धजन्य पदार्थ आयात भएको छ। मन्त्रालयले लकडाउन भएपछि खाद्यान्नको आयात क्रमशः बढेको जनाएको छ। पहिलो हप्ताको तुलनामा 8औं हप्ता खाद्यान्नको आयात 82.6%ले, गेडागुडीको 121%ले र तरकारी आयात 9.6%ले बढेको छ। यसैगरी फलफुलको आयात 305.6%ले वृद्धि भएको छ। यो अवधिमा दुग्धजन्य पदार्थको आयात 132.9 गुणाले बढेको छ। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। भारतले अतिक्रमण गरेको भूमि देखिने गरी नेपालको नयाँ नक्सा सार्वजनिक। ऐतिहासिक तथ्यको आडमा सार्वजनिक भएको दाबी भारतले सकारात्मक रूपमा लिनुपर्ने भनाई। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा स्वेच्छाले कोरोना परीक्षण गर्नका लागि कुनै शुल्क नतोकेको स्पष्टोक्ति। परीक्षण शुल्क सबै स्वास्थ्य संस्थाहरूमा एकरूपता हुने गरी तोकिने प्रतिबद्धता। र लकडाउन सुरु भएपछि झन्डै 3.5 अर्बको तयारी औषधि तथा औषधिको कच्चा पदार्थ आयात। कच्चा पदार्थको आयात झन्डै 200% बढ्यो। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।